फागुन बाह्र गते भोलि नेपाल बन्द छ चा वा छैन छ चा भने कसले र किन गरेको हो विज्ञप्ति सहित जानकारी लिएर उपस्थित भएको छु भिडियोलाई अन्त्यसम्म हेर्नुहोला नमस्कार दर्शकबिन्दु मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल भोलि फागुन बाह्र गते समाजवादी केन्द्र नेपाल पार्टीले नेपाल बन्दको घोषणा गरेको छ उक्त पार्टीले आज एक प्रेस विज्ञप्ति निकाल्दै नेपाल बन्द घोषणा गरेको जानकारी दिएको छ तपाईँहरूलाई यस विषयमा थप जानकारी दिनको लागि विज्ञप्तिसहित म चर्चा गर्नेछु र भिडियोलाई तपाईँहरूले अन्त्यसम्म हेर्नु होला भिडियो छोडेर कतै नजानु होला म तपाईँहरूलाई विज्ञप्ति देखाउनेछु त्यस पश्चात तपाईँहरूलाई थप चर्चा गर्नेछु पहिले हामी विज्ञप्ति हेरौँ त्यसपछि म आउनेछु भोलि नेपाल बन्द किन गरिएको र के कारणले गरिएको सम्पूर्ण जानकारी मलाई भर्खरै मात्र समाजवादी केन्द्र नेपालबाट जानकारी प्राप्त भएको छ र विज्ञप्तिमा यस्तो लेखिएको छ संसारका समाजवादीहरू एक हौ मानवतावाद समाजवाद नेपालवाद समाजवादी केन्द्र नेपाल केन्द्रीय कार्यालय काठमाडौँ प्रेस विज्ञप्ति एमसिसी सम्झौता संसदबाट टेबल गरिएको महँगी र पेट्रोलियम पदार्थको पदार्थमा भएको मूल्य वृद्धि विरुद्ध फागुन बाह्र गतिका दिन नेपाल बन्द कार्यक्रम आयोजना गरिएको बारे मिति दुई हजार अठहत्तर एघार आठ गतिका दिन प्रतिनिधि सभाको बैठकबाट अमेरिकी सहायता परियोजना मिनिलियम च्यालेन्ज कर्पोरेसन आम नागरिक र राजनीतिक दलको विरोधका बावजुद पनि संसदबाट टेबल गरिएको घटनाप्रति आम नागरिक र समाजवादी केन्द्र नेपालको गम्भीर ध्यानाकर्षण भएको छ त्यस्तै पछिल्लो समय वृद्धि भएको महँगी र पेट्रोलियम पदार्थमा भएको मूल्य मूल्यवृद्धिप्रति पनि समाजवादी केन्द्र नेपाल जोरदार आपत्ति व्यक्त गर्न चाहन्छ तसर्थ संसदमा टेबल गरिएको एमसिसी सम्झौता खारेज गर्न र महँगी पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि फिर्ता लिन दबाब दिनको लागि मिति दुई हजार अठहत्तर एघार महिना बाह्र गतिका दिन एक दिने नेपाल बन्द कार्यक्रमको आयोजना गरिएकोले सम्बन्धित उद्योगी व्यवसायी आम नागरिक लगायत एक दिने नेपाल बन्द कार्यक्रम सफल बनाइदिन हुन समाजवादी केन्द्र नेपाल हार्दिक अनुरोध गर्दछ साथै पार्टीद्वारा निर्धारित कार्यक्रमको प्रचार प्रसार गरी आवश्यक सहयोग गरिदिन सम्बन्धित समेत सम्पूर्ण सञ्चारकर्मी र सञ्चार माध्यमहरूलाई हार्दिक अनुरोध गरिन्छ पिएन सापकोटा महासचिव मनराज भुजेल कार्यवाहक अध्यक्ष विज्ञप्तिमा उल्लेख गरिएको कुराहरू सबै हामीले तपाईँहरू सामु राखिसकेका छौँ र पिएम साफकोटा महासचिव र मनराज भुजेल कार्यवाहक अध्यक्षद्वारा हस्ताक्षर विज्ञप्ति यही नै हो होइट हामीले right. सम्पूर्ण विज्ञप्ति हेरिसकेका छौँ र भोलि फागुन बाह्र गते समाजवादी केन्द्र नेपाल नामक पार्टीले नेपाल बन्दको घोषणा गरेको छ र आज एक प्रेस विज्ञप्ति निकाल्दै उक्त पार्टीले नेपाल बन्दको आह्वान गरेको र नेपाल बन्द के कारणले गरेको भन्दाखेरि राष्ट्रघादी सम्झौता एमसिसी संसदबाट टेबल गरिएको र महँगी र पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्धको फिर्ता लिन भन्दै नेपाल बन्दको घोषणा गरेको उक्त पार्टीले पार्टीबाट निष्कासित विज्ञप्तिमा उल्लेख गरिएको छ र भोलि नेपाल बन्द छ अब विद्यालय कलेजहरू लाग्छ नि या लाग्दैन तपाईँहरूले आफ्नो विद्यालय प्रशासनमा सम्पर्क गर्नुहोला अघिल्ला बन्दहरूमा त विद्यालयहरू बन्द नै थिए तर भोलिको बन्दमा के हुन्छ त्यो त हामीलाई जानकारी छैन र तपाईँहरूले आफ्नो विद्यालय कलेज के हुन्छ आफ्नो विद्यालय प्रशासनमा सम्पर्क गर्नुहोला र आफ्ना सम्बन्धित कलेजका टिचरहरूसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ हवस् त आजका लागि जानकारी यति नै र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र रह नजिकै रहेको बेलायकन प्रेस गर्न नबिर्सिनु होला साथै यो भिडियोलाई लाइक ला ला कमेन्ट सेयर गर्न नबिर्सिनु होला धन्यवाद